हेलो नमस्ते सबैजना भाइ बहिनीहरूलाई। आज हामी पढ्न जाँदैछौँ एकाउन्टिङ फर मेटेरियल, जुन चाहिँ ब्याचलरको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ भन्ने जुन सब्जेक्ट छ त्यसबाट हामी पढ्न जाँदैछौँ। र आज फेरि हामीले मोस्ट इम्पोर्टेन्ट भिभिआई क्वेसनहरू लिएर आइसकेका छौँ। यो क्वेसनहरू लास्टसम्म राम्ररी हेर्नु होला, किन भन्दाखेरि पुरै एक्जाम पोइन्ट अफ भ्यूले बनाइएको छ, जुन चाहिँ फाइनलमा बढीभन्दा बढी सोध्ने गरेको छ। यहाँ के छ त भन्दाखेरि फेरि हेरौँ है। द फ्लोइङ इन्फर्मेसन आर गिभन टु यु भनेर दिएको छ। एनुअल रिक्वायरमेन्ट 1,80,000 केजी, क्यारिङ कस्ट पर केजी पर इयर रुपिस कति दिएको छ 2.25। त्यसपछि रिअर्डरिङ क्वान्टिटी दिएको छ 8,000 केजी। त्यसपछि पर्चेजिङ प्राइस पर केजी दिएको छ रुपिस 5। त्यसपछि भनेको छ रिक्वायरमा, जुन चाहिँ अस्मिता पब्लिकेसनबाट मैले यो क्वेसन चाहिँ लिएको छु। रिक्वायरमा भनेको छ अर्डरिङ कस्ट पर अर्डर ओ निकाल्न भनेको छ। त पहिला जहिले पनि के गर्नु, मैले बारम्बार भनेको छु, क्वेसनको गिभेन लेख्ने चाहिँ काम गर्नु है। गिभेनमा के कुराहरू दिएको छ त भन्दाखेरि यहाँ भनेको छ ए इक्वल्स टु कति दिएको छ 1,80,000 केजी। त्यसपछि छ दिएको क्यारिङ कस्ट सी इक्वल्स टु कति दिएको छ त रुपिस 2.25। त्यसपछि भनेको छ रिअर्डरिङ क्वान्टिटी आरओक्यू इक्वल्स टु कति दिएको छ त यहाँ 8,000 केजी हो। यसलाई हामीले इओक्यू पनि भन्न सक्छौँ, इकोनोमिक अर्डर क्वान्टिटी पनि भन्न सक्छौँ। त्यसपछि दिएको छ पर्चेजिङ प्राइस पर केजी। त पर्चेजिङ प्राइस पर केजी अहिले हामीलाई आवश्यकता छैन, त्यही पनि लेखिराखौँ। पर्चेजिङ प्राइस पर केजी इक्वल्स टु रुपिस 5 भनेर दिएको छ हो। यति लेखिसकेपछि हामीलाई के निकाल्न दिएको छ त ओ, किन भन्दाखेरि एओसी तीनवटा कुरा हामीलाई चाहिन्छ। त ए पनि छ सी पनि छ भनेपछि के चाहियो हामीलाई ओ चाहियो। त ओ इक्वल्स टु वाट। अब ध्यान दिउँ, मैले अस्तिदेखि एउटा कुरा के भनिरहेको छु त भन्दाखेरि दिमागमा राख्नुहोस्, यो च्याप्टरमा मोस्ट इम्पोर्टेन्ट जम्मा तीनवटा क्वेसनहरू थियो। मतलब क्वेसन भन्दा पनि फर्मुलाहरू के थियो त भन्दाखेरि एउटा थियो इकोनोमिक अर्डर क्वान्टिटी, एउटा थियो नम्बर अफ अर्डर, र एउटा के थियो त टोटल कस्ट एट इओक्यू भनेर थियो। यो तीनवटाबाट नै जब सबै कुराहरू क्यालकुलेट भइरहेको हुन्छ। थोरै अलिकति चेन्ज हुन्छ क्वेसनमा, लेखाइको भाषामा अलिकति चेन्ज गरिएको हुन्छ, त्यति हो। ओ भन्ने बित्तिकै अब कुन कुन फर्मुलामा लागू हुन्छ त ध्यानमा राखौँ। ओ भनेको फर्मुला चाहिँ एउटा टोटल कस्टमा लागू हुने, अनि अर्को केमा त इकोनोमिक अर्डर क्वान्टिटीमा। अब यो दुईटा मध्ये के कुरा छ यो क्वेसन भित्र, त्यो कुरालाई हामीले ध्यान दिएर हेर्नुपर्ने हुन्छ। त्यसमा के छ त भन्दाखेरि इओक्यू इक्वल्स टु रुट अन्डर 2AO डिभाइड बाई सी। अब यहाँ हेरौँ इओक्यू इक्वल्स टु कति छ त 8,000 केजी। त यहाँ लेखौँ 8,000 केजी रुट अन्डर फेरि 2 इन्टु ए भनेको 1,80,000 इन्टु ओ डिभाइड बाई सी। त सी भनेको 2.25। यति गरिसकेपछि म बारम्बार के भनेको छु, रुटलाई हटाउनु पर्छ। त रुटलाई हटाउनको लागि जुन इओक्यू को भ्यालु दिएको छ त्यसलाई स्क्वायरमा कन्भर्ट गरौँ भन्दाखेरि यहाँ लेखौँ 8,000 को स्क्वायर इक्वल्स टु यसलाई मल्टिप्लाई गरौँ त भयो कति त 3,60,000 इन्टु ओ डिभाइड बाई 2.25। यति गरिसकेपछि यो कति हुन जान्छ त 6,40,00,000 हो। कति हुन जान्छ त 6,40,00,000। यति गरिसकेपछि अब यहाँ हेरौँ कति भयो त यसलाई डिभाइड गर्दाखेरि कति हुन जान्छ, जम्मा कति हुन गयो त यसले डिभाइड गर्दाखेरि 1,60,000 इन्टु ओ। अब मलाई के को भ्यालु चाहिएको ओ को, ओ इक्वल्स टु 6,40,00,000 डिभाइड बाई 1,60,000 इक्वल्स टु गरिदिउँ त कति हुन जान्छ, यो चारवटाले यो चारवटा जिरो कट हो। अब बाँकी रह्यो यहाँ कति त भन्दाखेरि यहाँ ध्यानमा राखौँ है। त कति छ त 16 चौका 64 हो। भनेपछि जम्मा ओ इक्वल्स टु कति निस्क्यो त रुपिस 400। यो हाम्रो ओ को भ्यालु आइसक्यो। अब यति गरिसकेपछि क्वेसनले के भनेको छ भन्दाखेरि यहाँ ध्यानमा राखौँ त टोटल कस्ट एट इओक्यू विथ इन्भेन्ट्री भ्यालु भनेर दिएको छ। इन्भेन्ट्री भ्यालुबाट के क्यालकुलेट गर्न भनेको छ त भन्दाखेरि टोटल कस्ट। त टोटल कस्ट निकाल्नको लागि यो एउटा भयो ए नम्बरको। त्यसपछि 1 नम्बरको भयो। त्यसपछि के को त 2 नम्बरमा भनेको छ टोटल कस्ट एट इओक्यू
विथ इन्भेन्ट्री भ्यालु, विथ इन्भेन्टरी भ्यालु इक्वल्स टु, यहाँ ध्यानमा राखौँ एउटा कुरा, दुईटै फर्मुलाबाट चेक गर्नु। एउटा फर्मुला हाम्रो के थियो त, रुट अन्डर 2AOC। अब उसले के भन्छ, विथ इन्भेन्ट्री भ्यालु। त विथ इन्भेन्ट्री भ्यालु भनेको के हो त भन्दाखेरि हामीले जुन किनेको छौँ, किन्दाखेरि कति खर्च लागेको छ त्यो कुरा हामी क्याल्कुलेट गर्छौँ। यहाँ क्याल्कुलेट गर्दाखेरि कति हुन जान्छ त्यहाँ ध्यान दिउँ। जम्मा छ पर्चेज युनिट इन्टु पर्चेज प्राइस हो। यहाँ हेरौँ रुट अन्डर, यहाँ लेखौँ 2 इन्टु ए भनेको 1,80,000 इन्टु ओ भनेको 400 इन्टु सी भनेको 2.25, त्यसपछि प्लस, सरी यहाँ के हुन्छ त प्लस, यहाँ प्लस कति हुन जान्छ त भन्दाखेरि पर्चेज युनिट इक्वल्स टु 1,80,000 इन्टु कति छ त यहाँ हेरौँ है पर्चेज प्राइस। त पर्चेज प्राइस त हामीसँग कति त ₹5। यो सबैलाई मल्टिफिकेसन गरौँ। त मल्टिफिकेसन गर्दाखेरि कति आउन जान्छ, रुट कति हुन गयो त 324,000,000,000 प्लस 18,95,000 9,00,000। अब यसलाई रुटमा फेरि कन्भर्ट गरौँ। त रुटमा कन्भर्ट गर्दाखेरि 18,000 प्लस 9,00,000 भनेपछि टोटल कति हुन गयो त 9,18,000। यहाँ ध्यान दिउँ है, फेरि टोटल कस्ट एट इओक्यू विथ इन्भेन्ट्री भ्यालु। त इओक्यूबाट त हामीले इओक्यू को फर्मुला लगायौँ, किन भन्दाखेरि हामीलाई थाहा छ टोटल कस्ट एट इओक्यू को फर्मुला छ रुट अन्डर 2AOC। त्यसपछि विथ इन्भेन्ट्री भ्यालु भनेको के हो त भन्दाखेरि जुन हामीले जति इन्भेन्ट्री मतलब गुड्स वा कुनै र मेटेरियल पर्चेस गरेको छौँ, त्यो र मेटेरियल कति युनिट किनेको छ वा कति क्वान्टिटीमा किनेको छ, त्यो क्वान्टिटी इन्टु त्यसलाई पर्न गएको रेट, त त्यो रेटले मल्टिप्लाई गर्दाखेरि जम्मा कति भयो त 9,00,000 त्यो सामानको। अनि भाडा जम्मा कति लिँदो रहेछ त हामीबाट त क्यारिङ टोटल कस्टको इओक्यूको इकोनोमिक अर्डर क्वान्टिटीको खर्च कति लाग्दो रहेछ त 18,000। त दुईटै जोडेर जम्मा खर्च मबाट यो यसमा कति हुन गयो त जम्मा 9,18,000 रुपियाँ खर्च हुन गयो। त्यसपछि के भनेको छ भन्दाखेरि यहाँ हेरौँ त total cost including the inventory value at order size of 20,000 kg after 3% discount। अब यहाँ ध्यानमा राखौँ के भन्दाखेरि यदि 8,000 हामीले एकचोटिमा सामान किन्छौँ भने जम्मा अब टोटल 1,80,000 सम्म सामान किन्दाखेरि टोटल खर्च कति लाग्दो रहेछ त 9,18,000 रुपियाँ। यहाँ ध्यान दिउँ, यहाँ यो जुन रिक्वायरमेन्ट नम्बर 1 र 2 मा जुन कुरा भनेको छ त्यसको बारेमा बुझौँ। 8,000 किन्दाखेरि एकचोटिमा 8,000 किन्दाखेरि अर्डर साइज जम्मा यो कति हजार छ त 1,80,000 सम्म किन्दाखेरि टोटल क्वान्टिटी मेरो जति पुग्नु पर्यो त्यतिसम्म जाँदाखेरि जम्मा खर्च मलाई कति लाग्दो रहेछ त 9,18,000। तर त्यही ठाउँमा अर्डर साइजको कुरा गरिदियो भने ध्यानमा राखौँ है, यसको 3 नम्बरमा अर्डर साइज इक्वल्स टु 20,000 kg। अर्डर साइज इक्वल्स टु के भयो त क्यू। क्यू इक्वल्स टु कति हुन गयो त 20,000 केजी। यसको अब टोटल कस्ट कति लाग्दो रहेछ यसलाई यहाँ याद राखौँ। यसमा एउटा कुरा के हुन्छ त भन्दाखेरि एक्जिस्टिङ पोलिसीको मेथड लागू गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो क्वेसनले भनेको छ त्यो 20,000 तपाईँ 8,000 नकिनेर कति किन्नुस् त 20,000 किन्दाखेरि म तपाईँलाई कति पर्सेन्ट डिस्काउन्ट दिन्छु त 3% डिस्काउन्ट दिन्छु भनेपछि जम्मा मलाई कति खर्च लाग्दो रहेछ र यो कुरा मेरो लागि सही हो कि होइन भन्ने कुरा चेक गर्नुपर्ने हुन्छ। यहाँ लेखिदिनुस् टोटल कस्ट एट एक्जिस्टिङ इन्भेन्टरी मेथड इक्वल्स टु A divided by Q into O plus Q divided by 2 into C हो। यो भयो प्लस इन्भेन्ट्री भ्यालु माइनस डिस्काउन्ट। अब A इक्वल्स टु कति दिएको छ भने हामीलाई A इक्वल्स टु दिएको छ 1,80,000 डिभाइड बाई Q भनेको
20,000 इन्टु ओ भनेको 400 प्लस क्यू भनेको फेरि 20,000 डिभाइड बाई 2 इन्टु सी भनेको 2.25। अब इन्भेन्ट्री भ्यालु त इन्भेन्ट्री भ्यालु अघि पनि हामीले निकालेकै हो, कति छ त जम्मा हेरौँ त 18,590 भनेपछि प्लस 9 लाख माइनस डिस्काउन्ट, त डिस्काउन्ट कति पर्सेन्ट त 3%। यति गरिसकेपछि यो भयो कति 9 इन्टु 400 प्लस 10,000 इन्टु 10,000 इन्टु 2.25 प्लस 9 लाख, त्यसपछि 3%। त 3% जहिले पनि याद राख्नु, जहिले पनि के को हुन जान्छ त जुन हामीले पर्चेस गरेको हुन्छ इन्भेन्ट्री भ्यालुको त्यति पर्सेन्ट डिस्काउन्ट चार्ज गर्नुपर्छ। त 9 लाखको 3% कति हुन जान्छ त 27,000। यति गरिसकेपछि अब यहाँ ध्यान दिएर हेरौँ त यो भयो कति 3600 प्लस 22,500 प्लस 9 लाख माइनस 27,000। यति गरिसकेपछि अब यहाँ एन्सर कति हुन जान्छ त जोड्दिने, जोड्दाखेरि जम्मा कति भयो 22 3 25 25 1 26,100 26,100 प्लस 9 लाख माइनस 27,000 जम्मा कति हुन गयो त 8,99,100। यहाँ ध्यान दिनु है, हामीले 8,000 को दरले किन्दाखेरि हामीलाई खर्च लाग्छ जम्मा 9,18,000। कति युनिट किन्नमा त 1,80,000। तर त्यही ठाउँमा यदि मैले अर्डर साइज बढाए 20,000 सम्म पुर्याएँ भने मलाई जम्मा खर्च कति लाग्छ त 9,99,100। मतलब भनेपछि मलाई 18,100 रुपियाँ कम्ती खर्च लाग्न जान्छ। यति थियो यो क्वेसनमा, याद गर्नु यसमा डिस्काउन्टिङ अफर थियो विथ इन्भेन्ट्री भ्यालुसँग। अब अर्कोमा चेक गर्दै जाउँला के कुराहरू भनेको छ। ल त्यसपछि भनेको छ यहाँ के त भन्दाखेरि अर्को नम्बरमा भनेको छ मेची मेटल कम्पनी लिमिटेड हैज सप्लाइड यु द फ्लोइङ इन्फर्मेसन फर द इयर 2077। इकोनोमिक अर्डर क्वान्टिटी इक्वल्स टु दिएको छ 2000 युनिट, एनुअल सेल्स फर द इयर दिएको छ जम्मा कति त 10,000 युनिट। त्यसपछि अर्डरिङ कस्ट पर अर्डर कति दिएको छ त 300। त्यसपछि यहाँ भनेको छ क्यारिङ कस्ट पर अर्डर इक्वल्स टु वाट भनेर दिएको छ। त्यसपछि नम्बर अफ अर्डर, त्यसपछि इयरली मिनिमम टोटल कस्ट, त्यसपछि लेन्थ अफ इन्भेन्ट्री साइकल एज्युमिङ 50 विक इन अ इयर भनेर दिएको छ। यसबाट अब हामीले यो चारवटा कुरा बनाउन भनेको छ। ल फेरि गिभन यो क्वेसनको लेखौँ के कुराहरू दिएको छ त दिएको छ इकोनोमिक अर्डर क्वान्टिटी इओक्यू इक्वल्स टु 2000 युनिट्स। त्यसपछि भनेको छ अर्को नम्बरमा फेरि दिएको छ ए इक्वल्स टु कति दिएको छ त 10,000 युनिट्स। त्यसपछि भनेको छ अर्डरिङ कस्ट ओ इक्वल्स टु 300 भनेर दिएको छ हो, रुपिज कति दिएको छ त 300। यति गरिसकेपछि सी इक्वल्स टु वाट भनेपछि इओक्यू फेरि त्यही फर्मुला, किनभने इओक्यू हामीलाई दिएको छ। इओक्यू इक्वल्स टु रुट अन्डर 2AO डिभाइड बाई सी। यति गरिसकेपछि अब यो कति दिएको छ त हामीलाई 2000 इक्वल्स टु रुट अन्डर 2 इन्टु ए भनेको कति छ त 10,000 इन्टु त्यसपछि भनेको छ ओ भनेको कति हो त 300 डिभाइड बाई सी। अब सी कै भ्यालु निकाल्नु छ त सी दिएकै छैन, यो निकाल्नु छ त अब यसलाई स्क्वायर हटाउनु पर्यो। त स्क्वायर हटाउँदाखेरि जम्मा फेरि 2000 को जम्मा कति भयो स्क्वायर। अब छ 2 इन्टु 10,000 20,000 20,000 इन्टु 300 इक्वल्स टु 60 लाख। 20,000 इन्टु 60 लाख डिभाइड बाई सी। अब यसको कति हुन जान्छ त 2000 को स्क्वायर 40 लाख इक्वल्स टु 60 लाख डिभाइड बाई सी। Therefore C is equals to 60 lakh divided by 40 lakh is equals to 1.5 हो। त C is equals to कति हुन गयो त 1.5 हुन गयो। त्यसपछि अर्को रिक्वायरमेन्टमा के कुरा सोधेको छ यहाँ हेरौँ त नम्बर अफ अर्डर। त नम्बर अफ अर्डर इज इक्वल्स टु 2 नम्बरमा सोधेको छ यसको नम्बर अफ
अर्डर इक्वल्स टु ए डिभाइड बाई इओक्यू इक्वल्स टु ए भनेर कति दिएको छ 10,000 डिभाइड बाई इओक्यू इक्वल्स टु वाट इओक्यू भनेर हामीलाई कति छ 2000 त्यहाँ कति लेखौँ 2000 इक्वल्स टु 5 मिनेट 5 टाइम्स हो त्यसपछि सी नम्बरमा सोधेको छ इयरली मिनिमम टोटल कस्ट यहाँ लेखिदिने नम्बर 3 मा इयरली मिनिमम कस्ट इक्वल्स टु रुट अन्डर 2AOC इक्वल्स टु कति हुन गयो त फेरि यहाँ मल्टिप्लिकेसनमा जाउँ त 2 इन्टु 10,000 इन्टु जम्मा कति त 300 इन्टु 1.5 यो कति हुन गयो त भन्दाखेरि 60 लाख 1.5 भनेपछि 90 लाख हो त 90 लाखको स्क्वायर गर्दाखेरि जम्मा कति भयो त 3000 हो त कति भयो टोटल कस्ट therefore total cost is equals to total yearly cost वा total cost is equals to rupees 3000 त्यसपछि भनेको छ length of inventory cycle assuming 50 week in a year यसको अर्थ के छ त भन्दाखेरि याद गरौँ है जुन नम्बर अफ अर्डर हामीले निकालेको छौँ 5 टाइम्स मतलब एकचोटीमा हामीले 2000 सामान किन्दाखेरि जम्मा कति हुन जान्छ त यहाँ ध्यान दिउँ है 10,000 अब 10,000 5 चोटी छ भनेपछि त जम्मा मलाई 50 विक काम गर्नु छ भने मैले प्रत्येक 10 कति चोटीसम्म काम गर्दाखेरि मलाई यसको इक्वालिटी निस्किन जान्छ मतलब यसको जुन लेन्थ छ साइकल लेन्थ छ इन्भेन्ट्रीको साइकल लेन्थ कसरी निकाल्ने त्यो कुरालाई हामी लिनको लागि यहाँ के गर्छौं लेन्थ अफ इन्भेन्ट्री साइकल इक्वल्स टु लेन्थ of inventory cycle equals to inventory cycle equals to days in a year वा week in a year वा working days जे भन्दा पनि हुन्छ divide by number of order equals to the days in a year भन्नु वा working in a year भन्नु वा week in a year भन्नु जे भन्नु तर एज्युम जति गरेको हुन्छ त्यतिलाई मात्र लिने एज्युम कति गरेको छ त 50 त यहाँ के गरौँ त 50 डिवाइड बाइ नम्बर अफ अर्डर इक्वल्स टु व्हाट 5 इक्वल्स टु 10 टाइम्स हो यो कति भयो त 10 मतलब यो एक मैले प्रत्येक 10,000 युनिट पुर्याउनको लागि मलाई कति चाहिन्छ त भन्दाखेरि 5 चोटी लाग्छ भने 50 हप्तासम्म काम गर्दाखेरि मैले कति दिनमा काम गर्नुपर्ने हुन्छ त प्रत्येक 10 दिनमा मैले के गर्नुपर्ने हुन्छ त यो वर्कलाई कम्प्लिट गरिराख्नु पर्ने हुन्छ हो मलाई टोटल 10,000 युनिट पुर्याउनु छ त 10,000 युनिट पुर्याउनको लागि मलाई 5 चोटी टाइम भेटेको छ तर सालमा कति हप्ता काम हुन्छ त 50 हप्ता त 50 हप्ता काम गर्नको लागि मलाई कति हप्तामा काम गर्नुपर्ने हुन्छ त कम से कम मलाई कति हप्ता त प्रत्येक 10 हप्तामा मैले के गर्नुपर्ने हुन्छ त अर्डर गर्नुपर्ने हुन्छ यति कुरा यो क्वेशनमा सोधेको छ त्यसपछि एउटा अर्को क्वेशन छ स्टिल कम्पनी by its annual requirement of 36,000 unit in 6 installment storage cost rupees 20% हो कति पर्सेन्ट भनेको छ त 20% of unit value the setup cost is rupees 25 per setup find the total annual cost of existing inventory purchasing system how much can be saved by purchasing at optimal number of quantity भनेर दिएको छ यहाँ हेरौँ है एकचोटि फेरि यहाँ पहिला के गरौँ के कुराहरू गिभेनमा दिएको छ त ए इक्वल्स टु दिएको छ 36,000 युनिट्स त्यसपछि भनेको छ ओ इक्वल्स टु दिएको छ अर्डरिङ कस्ट इक्वल्स टु दिएको छ जम्मा 25 सी इक्वल्स टु कति छ त 20% अफ के त मैले के भनेको थिएँ भन्दाखेरि पर्चेस प्राइस त पर्चेस प्राइस यदि छैन भने दिमागमा राख्नु है के छैन भन्दाखेरि पर्चेस प्राइस छैन भने के गर्ने किन भन्दाखेरि कि त इन्भेन्ट्री भ्यालु हुनु पर्यो कि त पर्चेस प्राइस हुनु पर्यो त्यो छैन भने जहिले पनि हामीले के गर्नुपर्ने हुन्छ त एज्युम 1 गर्नुपर्ने हुन्छ प्रत्येक युनिटको कति रुपैयाँ त 1 रुपैयाँ भनेपछि जम्मा कति हुन गयो त यसको त 0.2 हुन गयो यति गरिसकेपछि अब हामीलाई के निकाल्न भनेको थियो त
टोटल एनुअल कस्ट, ध्यान दिउँ है, टोटल एनुअल कस्ट के त अफ एक्जिस्टिङ इन्भेन्ट्री पोलिसी, अफ एक्जिस्टिङ इन्भेन्ट्री हो। अब यसको फर्मुला के थियो त, ए डिभाइड बाई क्यू इन्टु ओ प्लस त्यसपछि के थियो त, क्यू डिभाइड बाई 2 इन्टु सी। अब यसमा अरू कुरा केही पनि भनेको छैन त, छैन भनेपछि अब यहाँ हामीले ध्यानमा राख्नुपर्ने कुरा के छ त भन्दाखेरि ए भनेको हामीसँग कति छ त 36,000। अब क्यू इक्वल्स टु वाट, त यहाँ लेखिदिन्छु म, क्यू इक्वल्स टु ए डिभाइड बाई नम्बर अफ अर्डर, त नम्बर अफ order A is equals to 36,000 divided by number of order is equals to कतिवटा इन्स्टलमेन्ट भनेको थियो त 6 वटा इन्स्टलमेन्ट, त 6 is equals to 6,000 युनिट्स हो। त Q is equals to कति आयो त 6,000 युनिट्स इन्टु ओ भनेर कति दिएको छ 25 प्लस Q भनेको फेरि 6,000 डिभाइड बाई 2 इन्टु C भनेको 0.2। यति गर्ने, यति गरिसकेपछि कति हुन जान्छ त यसको क्याल्कुलेसन गरी हेरौँ त 6 इन्टु 25 प्लस यो भनेको 3000 इन्टु 0.2, यो कति हुन गयो 150 प्लस यसलाई गर्दाखेरि 3 दुनी 6, 600, त टोटल भयो 750 रुपैयाँ। त्यसपछि अब चेक गर्नु भनेको थियो त, के चेक गर्ने त, हाउ मच क्यान बी सेभ बाई पर्चेजिङ एट ऑप्टिमल नंबर क्वांटिटी, नंबर ऑप्टिमल ऑर्डर क्वांटिटी मतलब ईओक्यू बाट क्याल्कुलेट गरौँ। यो छ टोटल कस्ट एट एक्जिस्टिङ पोलिसी। अब हामीले निकाल्नु छ के चाहिँ त टोटल कस्ट एट ईओक्यू इक्वल्स टु रुट अन्डर 2AOC इक्वल्स टु फेरि रुट, त के हुन जान्छ त यहाँ ध्यान दिउँ त 2 इन्टु ए भनेको 36,000 इन्टु कति त भन्दाखेरि ओ भनेर कति दिएको छ, ओ भनेको 25 इन्टु सी भनेर कति छ त हामीसँग 0.20, भनेपछि यति गरिसकेपछि कति हुन जान्छ त हेरौँ त यहाँ 72,000 इन्टु 25 3,60,000 इक्वल्स टु यसको रुट हटाउँदाखेरि रुपिस कति हुन गयो त 600। त ध्यानमा राखौँ हामीलाई इन्भेन्ट्री एक्जिस्टिङ पोलिसी जुन युज गरेको छौँ हामीले त्यसमा जम्मा 750 रुपैयाँ खर्च हुन्छ, तर टोटल कस्ट एट ईओक्यू बाट हामीले के कति रुपैयाँ खर्च गर्छौँ त जम्मा 600 रुपैयाँ। यहाँ के गर्छौँ त भन्दाखेरि द टोटल कस्ट सेभ्ड बाई द टोटल कस्ट सेभ्ड बाई क्यू इक्वल्स टु 750 माइनस 600 इक्वल्स टु 150 रुपिस। यसरी गरेर हामीले के गरिदिनु पर्ने हुन्छ त देखाइदिनु पर्ने हुन्छ। ध्यानमा राखौँ है, यो क्वेसन चेन्जेस थियो, यो क्वेसन चेन्जेस थियो, यो त टोटली चेन्ज छ, यसमा त्यस्तो खासै इन्फर्मेसनहरु दिएको थिएन। यसमा ल्याङ्ग्वेजले बुझ्नुपर्छ। टोटल एनुअल कस्ट भनेको थियो केबाट त एक्जिस्टिङ इन्भेन्ट्री पोलिसीबाट। एक्जिस्टिङ इन्भेन्ट्री पोलिसीको फर्मुला यो भयो। यदि यसमा डिस्काउन्टिङ अफर गरेको भए अघि जस्तै हामीले डिस्काउन्टिङ अफर गर्थ्यौं, तर डिस्काउन्टिङमा पनि याद गर्नु होला विथ इन्भेन्ट्री छ भने किनेको भ्यालु पनि जोड्नु पर्छ यहाँ प्लस गरेर, अनि त्यसपछि माइनस डिस्काउन्ट गर्नुपर्छ। तर यदि मात्र डिस्काउन्ट भनेको छ भने सिधै माइनस गरिदिनु पर्ने हुन्छ। अनि त्यसपछि दुईटैबाट क्याल्कुलेट गर्न भयो, अनि कुनबाट सेभ हुन्छ पैसा त्यो कुरा क्याल्कुलेट गरेर देखाउनु पर्ने हुन्छ। यसमा केही कसैलाई कतै प्रब्लम छ भने तपाईहरु कमेन्टमा राख्नु होला, फेरि यसलाई म क्लेरिफाई गर्दिन्छु। त्यसको लागि धेरै धेरै धन्यवाद।